नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्यूज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश ब्राथोकी। आज हामीसँग रहेका छन् चीनका रक्षा मन्त्री नेपाल भ्रमणमा आउँदै। भारतले भनी चीनका रक्षा मन्त्री नेपाल भ्रमणमा आउँदै गर्दा विरोध जनायो, यो सम्बन्धी पूरा खबर रहेको छ। त्यसै गरी भारतीय सेनामा कार्यरत दुई नेपाली युवाको निधन भएको छ पाकिस्तानी सेनाको गोली लागेर, यो सम्बन्धी पनि पूरा रिपोर्ट रहेको छ। त्यसैले आजको भिडियो महत्त्वपूर्ण छ, हेर्न नभुल्नुहोला। अब खबर विस्तारमा। उत्तरी छिमेकी मुलुक चीनका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री वे फेङही नेपालको एक दिवसीय औपचारिक भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। परराष्ट्र मन्त्रालयले उनी आज आइतबार काठमाडौँ आउने कार्यक्रम तय भएको जनाएको छ। 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विशेष विमानबाट आइतबार आज काठमाडौँ आइपुग्ने चिनिया रक्षा मन्त्रीले 8 घण्टा काठमाडौँ बसाइमा राष्ट्रपति विद्यादेवी भण्डारी, रक्षा मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै शिष्टाचार भेट तथा प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय वार्ता गर्नेछन्। परराष्ट्र मन्त्रालयले नेता उईको यो भ्रमणलाई कार्यगत भ्रमण भने पनि यसलाई सद्भावना भ्रमण भन्न सकिन्छ। उनी आज साँझ नै स्वदेश फर्कने जानकारी दिएको छ। नेपालको उत्तरी छिमेकी चीनबाट यस वर्ष हुन लागेको यो पहिलो उच्च स्तरीय भ्रमण हो। अरनिको र भिरकुटीले जोडेको युगौँ पुरानो नेपाल चीन सम्बन्ध सन् 1955 दुई मुलुकबीच कूटनीतिक सम्बन्ध कायम भएपछि निरन्तर मौलाउँदै गएको छ भने, मैत्रीपूर्ण सहयोगको परम्परा र उच्च स्तरीय भ्रमण आदान प्रदानले पारस्परिक आत्मीयता अझ बढाएको छ। COVID-19 को महामारीका बीच भइरहेको चिनिया रक्षा मन्त्रीको भ्रमणले नेपाल बेजिङको उच्च प्राथमिकतामा रहेको मात्र दर्शाउँदैन, अपितु शान्तिपूर्ण सहअस्तित्वका हिमायती नेपाल र नेपालीप्रति अगाध स्नेह पनि झल्काउँछ। नेपाललाई अति कम विकसित मुलुकबाट स्तर उन्नति गरी सन् 2030 मध्यम आययुक्त मुलुक बनाउने तथा दिगो विकासका लक्ष्य प्राप्त गर्ने नेपालको विकासका एजेन्डालाई टेवा दिने हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल संरचनाभित्र बन्दरगाह, सडक, रेलमार्ग, हवाई यातायात तथा सञ्चार जस्ता महत्त्वपूर्ण संरचना विस्तार गर्न वेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सहयोगका परियोजना कार्यान्वयन गर्ने सिलसिलामा छलफल गर्नु भ्रमणको उद्देश्य मान्न सकिन्छ। भारतीय सेनामा कार्यरत नेपाली युवा प्रेम केसीको पाकिस्तानी सेनाको आक्रमणबाट मृत्यु भएको छ। दाङको तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवाका 35 वर्षीय केसीको काश्मीरमा विद्रोहीको आक्रमणबाट मृत्यु भएको हो। भारतीय सञ्चार माध्यमले राइफलम्यान सुखवीर सिंह र नायक प्रेम बहादुर खत्री अर्थात् प्रेम केसीको मृत्यु भएको जनाएका छन्। रजौरी सुन्दरवाली सेक्टरमा बिहान 5 बजे पाकिस्तानी सेनाले 81 गोली चलाएको थियो। पाकिस्तानी सेनाको गोली लागेर गम्भीर घाइते भएका दुवैजनाको उपचारको क्रममा मृत्यु भएको भारतीय सेनाले जनाएको छ। 14 वर्षदेखि भारतीय सेनामा कार्यरत केसीका श्रीमती, 7 वर्षीय छोरी र 5 वर्षका छोरा छन्। भारतीय सेनाबाट पेन्सनर बाबु लाल बहादुर केसी छोराको शव लिनको लागि घरबाट हिँडेका परिवारले जनाएको छ। यसैबीच हामीलाई भर्खरै प्राप्त समाचार अनुसार चीनका रक्षा मन्त्री नेपाल भ्रमण गर्ने कार्यक्रमलाई लिएर भारतले असन्तुष्टि जनाएको खबर हामीलाई प्राप्त भएको छ। उत्तरी छिमेकी मुलुक चीनका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री वे फेङही नेपालको एक दिवसीय औपचारिक भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। परराष्ट्र मन्त्रालयले उनी आज आइतबार काठमाडौँ आउने कार्यक्रम तय भएको जनाएको छ। 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विशेष विमानबाट आइतबार आज काठमाडौँ आइपुग्ने चिनिया रक्षा मन्त्रीले 8 घण्टा काठमाडौँ बसाइमा राष्ट्रपति विद्यादेवी भण्डारी, रक्षा मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै शिष्टाचार भेट तथा प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय वार्ता गर्नेछन्। परराष्ट्र मन्त्रालयले नेता उईको यो भ्रमणलाई कार्यगत भ्रमण भने पनि यसलाई सद्भावना भ्रमण भन्न सकिन्छ। उनी आज साँझ नै स्वदेश फर्कने जानकारी दिएको छ। नेपालको उत्तरी छिमेकी चीनबाट यस वर्ष हुन लागेको यो पहिलो उच्च स्तरीय भ्रमण हो। अरनिको र भिरकुटीले जोडेको युगौँ पुरानो नेपाल चीन सम्बन्ध सन् 1955 दुई मुलुकबीच कूटनीतिक सम्बन्ध कायम भएपछि निरन्तर मौलाउँदै गएको छ भने, मैत्रीपूर्ण सहयोगको परम्परा र उच्च स्तरीय भ्रमण आदान प्रदानले
पारस्परिक आत्मीयता अझ बढाएको छ। COVID-19 को महामारी का बीच भइरहेको चिनिया रक्षा मंत्री को भ्रमणले नेपाल बेजिंग को उच्च प्राथमिकता में रहेको मात्र दर्शाउँदैन, अपितु शांतिपूर्ण सहअस्तित्व का हिमायती नेपाल र नेपाली प्रति अगाध स्नेह पनि झल्काउँछ। नेपाललाई अति कम विकसित मुलुकबाट स्तर उन्नति गरी सन् 2030 सम्ममा मध्यम आययुक्त मुलुक बनाउने तथा दिगो विकासका लक्ष्य प्राप्त गर्ने नेपालको विकासका एजेन्डालाई टेवा दिने हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल संरचनाभित्र बन्दरगाह सडक रेलमार्ग हवाई यातायात तथा सञ्चार जस्ता महत्त्वपूर्ण संरचना विस्तार गर्न वेल्ड एन्ड रोड इनिसिएटिभ अन्तर्गत सहयोगका परियोजना कार्यान्वयन गर्ने सिलसिलामा छलफल गर्नु भ्रमणको उद्देश्य मान्न सकिन्छ। भारतीय सेनामा कार्यरत नेपाली युवा प्रेम केसीको पाकिस्तानी सेनाको आक्रमणबाट मृत्यु भएको छ। दाङको तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवाका 35 वर्षीय केसीको काश्मीरमा विद्रोहीको आक्रमणबाट मृत्यु भएको हो। भारतीय संचार माध्यमले राइफलम्यान सुखवीर सिंह र नायक प्रेम बहादुर खत्री अर्थात् प्रेम केसीको मृत्यु भएको जनाएका छन्। रजौरी सुन्दरवाली सेक्टरमा बिहान 5 बजे पाकिस्तानी सेनाले 81 गोली चलाएको थियो। पाकिस्तानी सेनाको गोली लागेर गम्भीर घाइते भएका दुवैजनाको उपचारको क्रममा मृत्यु भएको भारतीय सेनाले जनाएको छ। 14 वर्षदेखि भारतीय सेनामा कार्यरत केसीका श्रीमती 7 वर्षीय छोरी र 5 वर्षका छोरा छन्। भारतीय सेनाबाट पेन्सनर बाबु लाल बहादुर केसी छोराको शव लिनको लागि घरबाट हिँडेका परिवारले जनाएको छ। यसैबीच हामीलाई भर्खरै प्राप्त समाचार अनुसार चीनका रक्षा मन्त्री नेपाल भ्रमण गर्ने कार्यक्रमलाई लिएर भारतले असन्तुष्टि जनाएको खबर हामीलाई प्राप्त भएको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। मलाई आज्ञा दिनुहोस्। नमस्कार। We'll be right back.